नमामि बुद्धं गुणसागरन्तं नमामि बुद्धं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरु, आज मिति 2078 फागुन 4 गते बुधबार सिपुनी। सदा चाहिँ आज पनि धर्मदेशना लिएर फेसबुक लाइभमा उपस्थित भइसकेको छु। म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थासी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट। र देशना सुन्नको निमित्त ढिलै भए पनि कुरेर फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मैत्रीपूर्ण स्वागत गर्न चाहे आजको फेसबुक लाइभ धर्मदेशनामा। त उपासक उपासिकाहरू, आज पूर्णिमाको दिन 8 बजेदेखिको धर्मदेशनालाई आज हामीले 8:30 बाट सुरु गर्दैछौं हैन। बिहारमा पनि पूर्णिमाको कार्यक्रम भएको हुनाले अलिकति ढिला हुन गएको छ। हुन त 8:30 बाट मात्रै सुरु हुनेछ भनेर एउटा इन्फर्मेसन गरौं भनेर सोचिरहेको, त्यो पनि भ्याइएन है। बिहान जुममा पनि धर्मदेशनालाई परिवर्तन गरेर ध्यान भावनाको गरेर बिहारमा पनि आज बुद्ध पूजा पूर्णिमाको कार्यक्रम भएकोले पूर्णिमाको उपलक्ष्यमा बिहारमा पनि केही धर्मदेशना त गर्नै पर्ने हुन्छ। उपासक उपासिकाहरू थुप्रै उपस्थित हुनेछ। र आजको पूर्णिमा पनि विशेष पूर्णिमा छ बुद्ध शासनमा। आजको यो पूर्णिमालाई सिपुनी भनेर भनिन्छ, महत्त्वपूर्ण पूर्णिमा हो। त्यसैले पूर्णिमाको दिनमा तपाई हामी सबैलाई बुद्ध शासनमा पूर्णिमाहरूको बारेमा जानकारी दिने उपदेश गर्दै आइरहेको क्रममा आज तपाईहरुलाई सिपुनीको बारेमा उपदेश गर्ने विचार गरेको छु। तपाईहरुलाई पनि पोहोर साल पनि मैले यो पूर्णिमामा तपाईहरुलाई देशना गरेको त थिएँ होला हैन। कति अब तपाईहरुले सम्झिनु भयो सम्झिनु भएन त्यो आफ्नै ठाउँमा छ। तर बुद्ध शासनमा आजको पूर्णिमालाई किन महत्त्वपूर्णका साथ लिइन्छ भने विशेषतः तपाई हामी सबैलाई थाहा छ, भगवान बुद्धले लुम्बिनी बगैंचामा उसफल भगवान बुद्धले जन्म लिनु भई 29 वर्षको उमेरमा महाविनिष्क्रमण गर्नु भई 35 वर्षको उमेरमा बुद्ध गया बोधि वृक्ष मुनि उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभयो। र निरन्तर लोक हित उद्धारको लागि 45 वर्षसम्म उसफल भगवान बुद्धले आफ्नो सर्वज्ञ ज्ञानलाई दुःखबाट मुक्त गर्नको निमित्त सत्व प्राणीहरूलाई आर्य धर्मको बीजारोपण गर्नुभयो। भनेपछि उहाँको आयु संस्कार जम्मा 80 वर्षको थियो। 80 वर्षको ठ्याक्कै 80 वर्षको थियो। तर भगवान बुद्धहरूले चाहिँ आफ्नो आयु संस्कार यति उति भनेर अन्तत उहाँहरूले चाहिँ आफ्नो आयु संस्कार त्याग गर्नुहुन्छ हैन। त आजको पूर्णिमामा भगवान बुद्धले जीवनमा घटेको एउटा घटना कस्तो थियो त भन्दाखेरि तपाईहरुलाई म त्यो घटनाक्रम चाहिँ अलिकति विस्तार रूपमा तपाईहरुलाई चाहिँ देशना गरौँला हैन। जब वहाँ भगवान शास्ता 80 वर्ष हुनको निमित्त 3 महिना बाँकी थियो। 3 महिना बाँकी हुँदाखेरि भगवान बुद्ध वैशाली नगरमा भिक्षाटन गरेर पिण्डपात गर्नु भई समय बिताइरहनु भएको थियो।
त्यति बेला भगवान बुद्ध तपाईको घटनाक्रम अनुसार कस्तो थियो त भन्दाखेरि चापाल चैत्य वैशाली नगरमा पर्छ। यो तपाईहरु चारधाम जानुभयो भने यो चापाल चैत्य वैशाली नगर भगवान बुद्धको साह्रै प्रिय स्थान। वैशाली नगर त्यति बेला साह्रै रमणीय समृद्धशाली राज्य पनि थियो। त त्यो समयमा वैशाली नगरमा भगवान बुद्ध हुँदाखेरि आनन्द भन्देलाई भगवान बुद्धले भन्नु भएको थियो, आनन्द वैशाली नगर साह्रै रमणीय छ, उदेन चेतीय रमणीय छ भनेर त्यो वैशाली नगरको विभिन्न चेतीय स्थानहरूको, चेतीय भनेको यहाँ स्थानहरू होइन, त्यो स्थानहरूको चाहिँ साह्रै व्याख्या गर्नु भएको थियो। त भगवान बुद्धले आनन्द भन्दालाई के भन्नु भएको थियो त भन्दाखेरि, हे आनन्द, चार रिद्धिपाद भावनाबाट परिपूर्ण भएका व्यक्तिहरूले चाहे भने कल्पभरसम्म पनि यो संसारमा रहन सक्छ भनेर भगवान बुद्धले बारम्बार संकेत गरेर आनन्द भन्तेलाई यो वाक्य दोहोर्याउनु भएको थियो हैन। तेस्रो बारसम्म पनि भगवान बुद्धले यो कुरालाई दोहोर्याउनु भएको थियो, ए आनन्द, वैशाली नगर साह्रै रमणीय थियो। ठाउँ ठाउँको चाहिँ विभिन्न व्याख्या गर्दै आउनु भएपछि भन्नुभएको थियो, चार रिद्धिपाद भावना हैन गरिसकेको, जसले चार रिद्धिपाद भावनाको अभ्यास गरिसकेको छ, वृद्धि गरिसकेको छ, त्यसलाई सही बाटोमा लगाइसकेको छ हैन, त्यो चार रिद्धिपादबाट परिपूर्ण परिचित भइसकेका व्यक्तिहरू ले चाहेको खण्डमा कल्पभरको अन्तसम्म पनि रहन सक्छ भनेर भगवान बुद्धले यसरी स्थूल रूपमा, स्पष्ट रूपमा, गम्भीर रूपमा निमित्त दिनु भए तापनि, निमित्त दिनुभएको भनेको मतलब के हो त भन्दाखेरि, भगवान बुद्धले त्यति बेला उहाँले चाहनु भएको भए उहाँ त चार रिद्धिपाद भावना अभ्यास गरेर परिपूर्ण परिचित पूर्ण गरेको व्यक्ति हो नि त, सम्यक सम्बुद्ध। तर भगवान बुद्धले संकेत दिनुभएको, निमित्त दिनुभएको भन्छ, त्यसलाई संकेत भन्छ हाम्रो भाषाबाट, तर धर्मको भाषाबाट निमित्त दिनुभएको भनिन्छ हैन। यदि कसैले भगवान बुद्धलाई त्यति बेला चाहिँ तपाई पनि त्यसो भए रिद्धिपादबाट परिपूर्ण, रिद्धिपादलाई भावना गरिसक्नु भएको, त्यसलाई परिचित हुनु भएको व्यक्ति भगवान शास्ता, त्यसो भए बहुजन हितको निमित्त, बहुजन सुखको निमित्त लोकलाई अनुकम्पा राखेर देवता र मनुष्यहरूको हित सुख अर्थको लागि तपाई पनि कल्पभर यो संसारमा रहनुहोस् भनेर कसैले प्रार्थना गरेको भए त्यति बेला भगवान बुद्ध कल्पभरसम्म रहन मिल्थ्यो, बस्नुहुन्थ्यो होला। तर भगवान बुद्धले आनन्द भन्देलाई त्यसरी संकेत निमित्त भनेको थियो हैन। हुन त भगवान बुद्धहरूको आयु त्यत्रो कल्पभरसम्म त हुँदैन, हाम्रो गौतम तथागतको त्यत्रो आयु त छैन, तर उहाँको रिद्धिपादले त्यो गर्न सक्छ। जसरी तपाईको चाहिँ भगवान बुद्धले कस्तो कस्तो रिद्धिहरू देखाउनु भयो नि, त्यो रिद्धिपाद, चारवटा रिद्धिपादको भावना, चारवटा रिद्धिपादको परिचित व्यक्तिहरू चाहिँ चाहे भने कल्पभरसम्म पनि रहन सक्छ। त्यो संकेत, त्यो निमित्त दिनुभएको थियो आनन्द भन्तेलाई, हेर आनन्द, यो वैशाली नगर कति रमणीय छ, कति सुन्दर छ। भगवान बुद्धले व्याख्या गर्नु भएको स्थान वैशाली नगर।
तर आनन्द भन्देले त्यो संकेतलाई बुझ्नु भएन। भगवान बुद्धको त्यो वचनलाई चाहिँ आनन्द शीतल मानेर स्वीकार मात्र रहनु भयो। तर आनन्द भन्देले त्यो संकेतलाई बुझ्नु भएन र प्रार्थना पनि गर्नु भएन कि भगवान शास्ता त्यसो भए तपाई रिद्धि चार रिद्धिवादबाट सम्पन्न परिचित व्यक्ति पनि हो हैन, त्यसलाई तपाईले जानिलिसक्नु भएको व्यक्ति पनि हो भनेपछि भगवान शास्ता सत्व प्राणीहरू उप अनुकम्पा राखेर मनुष्य देव ब्रह्माहरूको कल्याण गर्नको निमित्त मंगल गर्नको निमित्त तपाई कल्पभरसम्म रहनुहोस् भनेर भगवान बुद्ध आनन्द भन्तेले त्यो प्रार्थना गर्नु सक्नु भएन। हेर्नुहोस् है, तपाईले यो राम्रोसँग पढ्न चाहनुहुन्छ भने परिनिब्बाण सूत्र पढ्नुहोस्। दीर्घ निकाय अन्तर्गत रहेको परिनिर्वाण सूत्रलाई तपाईले पढ्नु भयो भने यो आयु संस्कारको बारेमा तपाईलाई स्पष्ट थाहा हुन्छ हैन। दोस्रो बार पनि भगवान बुद्धले भन्नुभएको थियो, तेस्रो बार पनि भगवान बुद्धले चाहिँ निमित्त संकेत गर्नुभएको थियो, तर आनन्द भन्तेले प्रार्थना गर्नु भएन। नभइसकेपछि भगवान बुद्धले आनन्द भन्तेलाई के भन्नुभयो, जाऊ आनन्द तिमी जहाँ जानुपर्छ जाऊ, समयलाई बुझ, समयलाई जान, समय बडा बलवान हुन्छ। समयलाई बुझ, समयलाई जान, तिमीले जे गर्नुपर्छ गरिहाल। समयको त्यति महत्त्वपूर्ण हुन्छ कि एक सेकेन्ड यताउता हुने बित्तिकै संसारको काया पलट हुन्छ अरे हैन। त भगवान बुद्धले आनन्द भन्तेलाई अझै पनि समयलाई बुझ, समयलाई जान, ल तिमीले जे गर्नुपर्छ गर है भनेर भगवान बुद्धले भन्नुभयो। आनन्द भन्तेले त अब भगवान बुद्धको आराम गर्ने समय भयो कि म अब भगवान बुद्धबाट अलग भएर आफ्नो कामकाजहरू गर्न जानु पर्ला भनेर आनन्द भन्छ त्यहाँबाट होस् भन्थे भने आयुष्मान आनन्द भगवान बुद्ध चाहिँ जवाफ दिएर आसनबाट उठेर भगवान बुद्धलाई अभिवादन सभिवादन गरेर नजिकैको एउटा रुखमुनि गएर चाहिँ आनन्दसँग बस्न थाल्नु भयो है। अनि त्यसपछि आनन्द भन्थे त्यहाँ रुखमुनि बसिरहेको के थियो, त्यति बेला नै मार आए, पापी मार आए हैन, मार देवता त्यहाँ उपस्थित हुन आए भनिन्छ। आनन्द भन्तेले त्यो प्रार्थना गर्न नसक्नु भएको पनि आनन्द भन्तेलाई पनि त्यो चित्तलाई चाहिँ छोपिरहेको मार देवताले छोपिरहेको भनेर पनि भनिन्छ। अनि त्यसपछि पापी मार त्यहाँ आएर भगवान बुद्धलाई के भन्न थाल्यो त भन्दाखेरि, भगवान शास्ता म तपाईलाई प्रार्थना गर्न आएको। भगवान बुद्धले के प्रार्थना गर्न आइस् त पापी मारले के भने, भन्थे भगवान तपाई महापरिनिर्वाण हुनुस्, महापरिनिर्वाण हुनुस्। अब भगवान बुद्धको महापरिनिर्वाण हुने समय आयो भनेर पापी मारले भगवान बुद्धलाई प्रार्थना गर्न आए। त पापी मारलाई पनि भगवान बुद्धले बार बार त्यसरी प्रार्थना गरेको बेलामा भगवान बुद्धले के भन्नुभएको थियो त भन्दाखेरि, जबसम्म मेरो शासनमा चारैवटा परिषदहरू अझ भनौं तपाईको चाहिँ देव परिसरसम्म पनि यसमा जोडिएको छ। यो परिषदमा तपाईको चाहिँ परिनिर्वाण सूत्रमा तपाईले 8 वटा परिषदहरूलाई देख्न सक्नुहुनेछ। 8 वटा परिषदहरू, त्यसमा 8 वटा परिषद भनेपछि तपाईको सारा परिषदहरू पर्छन् त्यसमा तपाईको देव मार हैन, ब्रह्म परिषद पनि पर्न त हैन। तैपनि भगवान बुद्धले चाहिँ जबसम्म बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त त्यति बेला भिक्षु भनिन्छ, भिक्षुनी भनिन्छ हैन, उपासक भनिन्छ, उपासिकाहरू भनिन्छ। जबसम्म
यो बुद्ध शासनलाई अभिवृद्धि, सुसमृद्धि, विस्तृत हैन गर्न सक्ने क्षमतावान भिक्षुहरू, भिक्षुणीहरू, उपासकहरू, उपासिकाहरू हुने छैन। तबसम्म तथागतले आफ्नो परिनिर्वाण हुने छैन भनेर चाहिँ भन्नुभएको थियो। त मारले त्यही कुरालाई समातेर के भन्न आयो त भन्दाखेरि, भगवान शास्ता अब त तपाईको शासनमा भिक्षुहरू, भिक्षुणीहरू, उपासकहरू, उपासिकाहरू सबै 101 सक्षम भइसके। बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त सक्षम भइसके, अब समृद्ध गर्नको निमित्त सक्षम भइसके। धर्मानुकूल अनुसार धर्मको अनुगमन गर्ने क्षमता पनि भइसके। अब तपाईले महापरिनिर्वाण हुनुहोस्, महापरिनिर्वाण हुनुहोस् भनेर पापी मारले पो प्रार्थना गर्न आए। पापी मारले प्रार्थना गर्न आए त पापी मारले प्रार्थना गरिसकेपछि अब भगवान बुद्धहरू भनेको चाहिँ प्रार्थनालाई स्वीकार गर्नुपर्ने, उहाँले नै पहिला नै त्यो पापी मारलाई त्यस्तै वचन दिइरहेको हैन। त भगवान बुद्धले पापी मारलाई भन्नुभयो, हे पापी मार, तिमी अल्प उत्सुक हौ हैन, तिमी अल्प उत्सुक हौ, चाँडै नै तथागतको महापरिनिर्वाण हुनेछ, चाँडै नै तथागतको महापरिनिर्वाण हुनेछ। अब तिमीले धेरै दुःख गर्नु पर्दैन हैन। आजको 3 महिनापछि तथागतको महापरिनिर्वाण हुनेछ। हे पापी मार, तिमी अल्प उत्सुक हौ। अब यसरी बारम्बार तिमीले चाहिँ दुःख गर्नु पर्ने नै छैन। यसरी उत्सुकता जगाउनु पर्दैन। अब यो भगवान बुद्ध कहिले परिनिर्वाण हुन्छ भनेर चाहिँ अब धेरै मनमा खुलदुली गर्नु पर्दैन तिमीले। आजको 3 महिनापछि भगवान बुद्ध महापरिनिर्वाण हुनेछ। भनेर भगवान बुद्धले चापाल चैत्यमा स्मृति सम्प्रजन्य राखी आफ्नो आयु संस्कार त्याग गरिदिनु भयो। आयु संस्कार त्याग गर्नुभयो। अब नेवारी भाषाबाट अबको 3 महिनापछि जिसिनाउने भनेको सियु, सियु, सियु भनेको मृत्यु, मरण, त्यो दिनलाई टोकेको। आजको 3 महिनापछि म महापरिनिर्वाण हुन्छु भनेको आजको 3 महिनापछि म मरण हुन्छु भनेको। अब भगवान बुद्धलाई मरण भए, मृत्यु भए भन्न त मिलेन, दिवंगत भए, परलोक भए भन्न त मिलेन। भगवान बुद्धहरूलाई चाहिँ महापरिनिर्वाण हुनुभयो भन्नुपर्छ हैन। त पापी मारलाई भगवान बुद्धले 3 महिनाको समय टोकेर आफ्नो आयु संस्कार त्याग गर्नु भएको दिन कहिले त भन्दाखेरि आजको पूर्णिमा, आजको पूर्णिमा। त्यसैले भगवान बुद्ध आफू मरण हुने समय टोक्नु भएको, आयु संस्कार त्याग गर्नु भएको। नेवारी भाषामा बाट मर्नलाई सिगु भन्छ हैन। त्यसैले आजको पूर्णिमालाई सिपुनी भनेर भनिन्छ, यानी कि आयु संस्कार त्याग गरेको पूर्णिमा। 3 महिनापछि भनेको चाहिँ यो माघ पूर्णिमा भयो, फागुन चैत वैशाख। ल 3 महिनापछि त उहाँले चाहिँ पूर्ण रूपमा महापरिनिर्वाण हुनको निमित्त पापी मारलाई यो वचन दिनुभएको, आयु संस्कार त्याग गर्नु भएको थियो। कुन पूर्णिमामा? आजको पूर्णिमा। त्यसैले भगवान बुद्ध जस्तो सम्यक सम्बुद्ध तथागत भगवान शास्ता पनि यो संसारमा जन्मिसकेपछि मरण हुनुपर्छ। जसलाई मृत्युले पनि छुन सक्दैन त्यस्तो व्यक्ति पनि जन्म लिइसकेपछि
मरण हुनै पर्छ। सत्तु प्राणीहरूमा पनि उत्कृष्ट, अद्वितीय, अतुलनीय बुद्ध भगवान पनि मरण धर्मबाट अलग छैन भने तपाई हामी मरण धर्मबाट अलग हुन्छौं होला र। त्यसैले आजको दिन भनेको मरणानुसति गर्ने दिन। म पनि एक दिन मर्नु पर्छ, म पनि एक दिन मर्नु पर्छ, म पनि एक दिन मर्नु पर्छ। धन होस्, रूप होस्, नाम होस्, दाम होस्, काम होस्, संसारमा आएपछि जानै पर्छ। जन्म लिइसकेपछि मरण हुनै पर्छ। संसारमा आएपछि जानै पर्छ, जन्म लिइसकेपछि मरण हुनै पर्छ। यसलाई के भनिन्छ त भन्दाखेरि मरणानुसति मरण हुनुपर्छ भनेर सत्य, मरण जस्तो सत्य यो संसारमा अरू के छ र, हैन? मरण सत्यलाई चाहिँ हृदयमा धारण गर्नु नै सत्यलाई धारण गर्नु हो। यो मरण भनेको सत्य हो, कोही पनि अलग हुन सक्दैन। हेर्नुस् त त्रिलोकका सम्पूर्ण देव ब्रह्माहरूले पनि पूजा गर्न योग्य व्यक्ति पनि के भएर जानु पर्यो? महापरिनिर्वाण भएर जानु पर्यो, संसार छोडेर जानु पर्यो। भनेपछि तपाई हामी के घमण्ड गर्ने, के अभिमान गर्ने, के लोभ गर्ने, के द्वेष गर्ने, के मोहमा पर्ने? एक दिन त तपाई हामी अहिले देशना सुनिरहेका उपासक उपासिकाहरू पनि अबको 50 वर्षपछि तपाईहरु पनि कोही पनि हुँदैन होला। कोही त 10 वर्षमा जान्छ होला, कोही त 20 वर्षमै जान्छ होला, कोही त कति 50 वर्ष कुर्नै पर्दैन। त्यस्तो छौं हामी। त त्यति बेला जब भगवान बुद्धले आयु संस्कार त्याग गर्नुभयो पापी मारको प्रार्थना अनुसार, अबको 3 महिनापछि तथागत भगवान शास्ता महापरिनिर्वाण हुनेछ भनेर आयु संस्कार छोड्ने बित्तिकै भयंकर भूकम्प गएछ, भुइँचालो, हैन? भुइँचालो यानी कि भूकम्प गएछ। अनि त्यसपछि भूकम्प गएपछि त भूमिकम्प भयो नि, त्यहाँ त भयंकर गएको। तर भगवान बुद्धको जीवनकालमा गएका भूकम्पहरूले कुनै पनि प्राणीहरूलाई चाहिँ हानि नोक्सानी भने गर्दैन। जस्तै हाम्रो 72 सालमा भूकम्प गएर कयौं हैन जनधनको क्षति भयो, त्यसरी हुँदैन। भगवान बुद्धको जीवनकालमा पनि ठूलै भूकम्पहरू गएको थियो। त्यो भूकम्पहरूमा तपाईको चाहिँ कुनै पनि प्राणीहरूलाई हानि नोक्सानी हुँदैन। त्यस्तो भूकम्प त जान्छ तर हानि कसैले पनि हैन। त त्यति बेला भूकम्प गइसकेपछि अब पापी मार त खुसी भए, उ त हर्षित भए, आफ्नो इच्छा पूरा भयो। किन त भन्दाखेरि पापी मारको राज थियो त्रिलोकमा, हैन? किन त भन्दाखेरि सबैलाई लोभ द्वेष मोहमा पारेर उसको आफ्नो जाल भनेको, त्यो पापी मारको जाल भनेको लोभ द्वेष मोहको जाल फ्याँकिरहेको हो। लोभ द्वेष मोहमा परुन्जेल पापी मारको जालमा पर्नु हो। उसले जस्तो मन लाग्यो त्यस्तै गर्न सक्छ, चाहे मनुष्य होस्, चाहे देवता होस्, चाहे ब्रह्मा होस्, सबैलाई। अब आफूले भने जस्तो भइरहेको यो संसारमा भगवान बुद्धले त त्यो लोभ द्वेष मोह रूपी जाललाई छिन्न भिन्न पारेर त्यो जालबाट अलग गरेर सम्पूर्ण दुःखबाट मुक्त गर्ने देशना गर्नुहुन्छ। त त्यस्तो देशना गर्नु हुने तथागत भगवान शास्त्र अब महापरिनिर्वाण भएर जाने भयो। बुद्ध शासन अब के हुने भयो? विलीन भएर जाने भयो। बुद्ध शासनको तेज अब कति नै फैलिन्छ र भनेर ऊ खुसी भयो। भूकम्प आउने बित्तिकै पापी मार त गए, भाग भएर गइहाले। तर त्यसबेला आयुष्मान आनन्दलाई यस्तो लाग्यो, आश्चर्य, अद्भुत, यो त भयंकर हैन, अद्भुत तरिकाले भूकम्प गएछ। बिचरा आनन्द भन्थे, शान्त दान्त रूपमा तपाईको एउटा वृक्ष मुनि बसिरहेको आनन्द भन्थे। भूकम्प गएको कारणले गर्दाखेरि अब आनन्द भन्थे त भगवान बुद्धको उपस्थापक, भगवान बुद्धलाई
आवश्यक परेको चाँजो बाजो सब मिलाइदिने काम त आनन्द भन्देको थियो। त्यहाँबाट भगवान बुद्ध कहाँ चाहिँ दौडेर आउनुभयो हैन। त्यसपछि भगवान बुद्ध कहाँ आएर यसो हेर्छ त भगवान बुद्ध त शान्त, त्यत्रो भुइँचालो त्यत्रो भूकम्प गए पनि भगवान बुद्ध त कुनै विचलित छैन, शान्त दान्त रूपमा बसिरहनु भएको। त्यसरी भूकम्प जाँदाखेरि कोही पनि त्यसरी शान्त भएर बस्न सक्दैन। तपाईँ भूकम्प जाने बेलामा तपाईको जति सुकै आफूलाई मलाई त केही डर छैन, मलाई त केही त्रास छैन, मलाई त चिन्ता छैन भने पनि भूकम्प अलिकति जानुपर्छ तपाईको मुटु थरथर थरथर काम्छ। त्यो भूकम्प अलिकति 4-5 रेक्टरको भन्दा पनि तपाईको मुटु तपाईको 10-15 रेक्टर जान्छ। जस्तो सुकै मान्छे पनि भूकम्प गयो भन्ने बित्तिकै डर त्रासले उसलाई ठाउँ लिन्छ। त्यहाँ आनन्द भन्दै पनि रोमाञ्चिक तरिकाले हैन, अद्भुत तरिकाले आश्चर्य रूपमा त्यहाँ भूकम्प गयो। भयंकर भूकम्प गएपछि त आनन्द भन्दैलाई चाहिँ फेरि कस्तो त भन्दाखेरि भगवान बुद्धकै चिन्ता के उहाँलाई चाहिँ फेरि भूकम्प जाने बेलामा भगवान बुद्ध कहाँ आउनुभयो। यसो हेर्दा त भगवान बुद्ध त शान्त, त्यस्तो भूकम्प चलिरहेको छ भगवान बुद्ध त शान्त। त्यसपछि मन आनन्द भयो। ओहो भगवान बुद्ध त शान्तले बस्नु भएको रहेछ। भगवान बुद्धको अगाडि जानुभयो। भगवान बुद्धको छेउमा गएर भगवान बुद्धलाई अभिवादन गरेर भगवान बुद्धलाई बिन्ती गरे। भगवान शास्ता आश्चर्य अद्भुत भयो। भीषण भूकम्प, आश्चर्य अद्भुत भूकम्प। भगवान शास्ता यो भूकम्प जानुको यस्तो अद्भुत भयंकर चकित रूपमा भूकम्प जानुको पछाडि केही हेतु के प्रयत्न प्रत्यय होला, कारण होला भनेको। हेतु र प्रत्यय भनेको चाहिँ कारण कार्यहरू होला भनेर आनन्द भन्तेले भगवान शास्तालाई सोध्नु भयो हैन। अनि भगवान बुद्धले पनि मुसुक्क मुस्कुराउनु भयो र आनन्द भन्तेलाई भन्नुभयो, हे आनन्द, भूकम्प जानुमा 8 वटा कारणहरू छन्। मैले तपाईलाई भूकम्पको कारणहरू पनि देशना गरिसके नि पहिला, याद छ तपाईहरुलाई हैन। तपाईको भगवान बुद्धको जीवनमा भगवान बुद्ध गर्भ प्रवेशको बेलामा पनि भूकम्प जान्छ हैन। जन्मिँदाखेरि पनि भूकम्प जान्छ। भगवान बुद्धले चाहिँ सम्यक सम्बुद्ध ज्ञान लाभ गर्दाखेरि पनि भूकम्प जान्छ हैन। धर्मचक्र प्रवर्तन गर्दाखेरि पनि भूकम्प जान्छ। आयु संस्कार त्याग गर्दाखेरि पनि भूकम्प जान्छ हैन। तपाईको चाहिँ उहाँको चाहिँ परिनिर्वाण हुँदाखेरि पनि भूकम्प जान्छ हैन। यसरी भूकम्प जाने कारणहरू थुप्रो छन् हैन। अब बुद्धको जीवनीमा मात्रै त भगवान बुद्धले यो कारणहरू बताउँदै गर्दाखेरि जब बुद्ध तथागत भगवान शास्ताहरूले आयु संस्कार त्याग गर्नुहुन्छ तब पनि भयंकर भूकम्प जान्छ हे आनन्द भनेर भगवान बुद्धले आनन्द भन्दैलाई भन्नुभयो हैन। त्यति भन्ने बित्तिकै आनन्द भन्तेको त मन त विचलित भयो। किन त भन्दाखेरि भयंकर भूकम्प जानु भनेको त अब भगवान बुद्धले आयु संस्कार त्याग्नु भएपछि पनि भूकम्प जान्छ भन्ने बित्तिकै ओहो भगवान शास्ताले आयु संस्कार त्याग गर्नु भयो कि भनेर मन त उसको चाहिँ कस्तो भयो होला। अब त्यसको व्याख्या गरेर साध्यै छैन। त्यसपछि आनन्द भन्तेले त्यसपछि चाहिँ भगवान बुद्धले प्रार्थना गर्नुभयो हैन। भगवान शास्ता तपाई बहुजन हित बहुजन सुखको लागि
लोकलाई अनुकम्पा राख्यो। मनुष्य देवता ब्रह्माहरूको उपकारको लागि हैन तपाई कल्पभरसम्म रहनुहोस्, कल्पभरसम्म रहनुहोस् भनेर आनन्द भन्तेले त्यसपछि चाहिँ भगवान बुद्धले प्रार्थना गर्नुभयो। त भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुभयो, हे आनन्द, अब समय बितिसकेको छ, अब समय बितिसकेको छ। अब तथागत भगवान शास्ता कल्पभरसम्म रहने कुरा छोड। आजको अहिलेको दिन पापी मार आएर जुन प्रार्थना गर्नु आए अनुसार मैले आजको 3 महिना पछि तथागत भगवान शास्ता महापरिनिर्वाण हुने वचन दिएर पठाइसके, वचन दिएर पठाइसके। अब समय बितिसकेको छ हे आनन्द, तथागत भगवान शास्ता कल्पभरसम्म रहनुहोस् भनेर अब इच्छा नगर भनेर भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुभयो। अब कस्तो मात्र भयो होला त्यो भन्नुभएको, त्यो घटना भएको कहिले त भन्दाखेरि आजकै दिन हो, आजकै दिन, आजकै दिन हैन। यसरी आनन्द भन्तेले प्रार्थना गर्दा गर्दै पनि भगवान बुद्ध यो संसारमा कल्पभरसम्म रहनु भएन। कारण के हो त भन्दाखेरि पापी मारले भगवान बुद्धलाई पहिल्यै प्रार्थना गरिसकेको र भगवान बुद्धले पनि पापी मारलाई अबको 3 महिना पछि तथागत भगवान बुद्धको परिनिर्वाण हुनेछ भनेर वचन दिएर पठाइसकेको हुनाले भगवान बुद्ध कल्पभरसम्म रहनु भएन र 3 महिना मात्रै यो संसारमा रहने हिसाबले आयु संस्कार त्याग गर्नु भएको पूर्णिमा भनेको आजकै माघ पूर्णिमा। त्यसैले आजको पूर्णिमालाई सिपुनी भनेर पनि भनिन्छ, सिपुनी भनेर पनि भनिन्छ हैन। त माघ पूर्णिमाबाट फागुन चैत र वैशाख 3 महिना पछि भगवान बुद्धको महापरिनिर्वाण भनेको वैशाख पूर्णिमाकै दिनमा उहाँको महापरिनिर्वाण हुन्छ र उहाँले जसरी आफ्नो आयु संस्कार त्याग गर्नु भएको छ त्यसरी नै उहाँ वैशाख पूर्णिमाको दिनमै उहाँले महापरिनिर्वाण लिनुभयो। अनुपादिशेष महापरिनिर्वाण हैन। त्यसैले उपासक उपासिका भगवान बुद्ध जस्तो व्यक्तिले पनि आफ्नो आयु संस्कार त्याग्नुपर्छ, यानि कि मृत्युलाई वरण गर्नुपर्छ। मृत्युबाट अलग भएको यो संसारमा जन्मेका कुनै पनि प्राणी हुँदैनन्, जो जन्मिन्छ उसको मृत्यु निश्चित छ। त्यसैले मरण धर्मबाट अलग नभएका हामी सत्व प्राणीहरू किन अभिमान, किन घमण्ड? जब तथागत भगवान शास्ताहरू त यो संसारबाट मरण भएर जानुपर्छ भने तपाईँ हामी त भगवान बुद्धको सामुन्ने के हो र, के हो र, के हो र हैन। त्यसैले आजको दिन भनेको हामीले मरणानुसति यानी कि मृत्यु हुनुपर्ने मरण धर्मलाई स्मरण गर्ने दिन। त भगवान बुद्धले त्यो सिकाउनु भयो कि एक न एक दिन त मर्नै पर्छ, मरणबाट अलग छँदै छैन कोही। उहाँले 3 महिना पछि आफ्नो आयु संस्कार त्याग्नु भए जस्तै अब हामीलाई त थाहा नहोला यति महिना उति महिना यति वर्ष भनेर थाहा त नहोला, तर यति तपाईँ हामी सबैलाई थाहा छ कि हामी एक दिन मर्नुपर्छ भन्ने त थाहा छ नि। त्यसैले समयलाई जान, समयलाई बुझ। अहिले बेला छ, यही बेलामा तपाईले मरण धर्मलाई चाहिँ
हृदयदेखि धारण गर, हृदयदेखि स्वीकार। समय बितिसकेपछि फेरि मृत्युलाई चाहिँ धारण गर्न, मृत्युलाई चाहिँ तपाईले चाहिँ स्मरण गर्न समय बित्यो भने त्यति बेला तपाईलाई गाह्रो हुन्छ। जब अब तपाई अब मर्ने बेलामा मात्रै हो मर्नु त पर्ने रहेछ भनेर त्यति बेला मात्रै सम्झेर मरण हुनु अगाडि जुन चाँजो बाटो खर्च चाहिँ जगेर्ना गर्नुपर्ने त्यो सम्पूर्ण जगेर्ना गर्नको निमित्त त अहिले नै हामीले तयारी अवस्थामा बसिरहन सक्नको निमित्त अहिले नै मृत्यु मरणानुसतिलाई चाहिँ स्मरण गरेर अहिले नै हामीले त्यो कार्य सम्पादन गर्नको निमित्त समय छँदै नै तपाईले मरण धर्मलाई स्वीकारेर गर्नुपर्ने काम सकाइहाल्नुहोस्। मर्नै पर्दैन, मर्नै नपर्ने जस्तो सोचेर व्यवहार गरेर बोलेर जीवन अगाडि बढाउनु भयो भने तपाई एक दिन नमज्जाले पश्चातापमा परेर आफूले आफूलाई नै एक दिन धिक्कार्नु पर्ने त्यो समय चाहिँ नआउला भन्न सकिँदैन नि, नआउला भन्न सकिँदैन। तर आजकलका मान्छेहरू कस्ता हुन्छन् त भन्दाखेरि मानौ ऊ कहिले पनि मर्दैन भन्ने जस्तो गरेर ठानेर बोल्छन्, गर्छन्, काम गरेर हिँड्छन्। मान्छेको जीवन भनेको त आज हो कि भोलि हो, हावामा बलिरहेको दियो जस्तो हो रे। भगवान बुद्धले यसो भन्नुहुन्छ। हावा चलिरहँदाखेरि जुन दियो जलिरहन्छ त्यस्तै हो हाम्रो जीवन पनि, कुन बेला प्वाक्क निभिन्छ थाहै छैन। त्यसरी नै हाम्रो जीवन पनि अहिले आज बलियो छ, भोलि के हुन्छ थाहै छैन। बोल्दा बोल्दै त आयु संस्कार सकिन्छ। भगवान बुद्धहरूलाई पो थाहा भयो त, भगवान बुद्धले त आयु संस्कार त्याग गर्नुभयो त, हामीले त त्यो शक्ति छैन त हामीसँग। अब त्यस्तो आफ्नो आयु संस्कार त्याग गर्न सक्ने भगवान बुद्धहरूले त मरणानुसति गर्नुहुन्छ, मरण धर्मलाई स्वीकार्नुपर्छ भने अब हामी किन यो जिद्दी भइरहेको, अटेरी भइरहेको? समय छँदै भगवान बुद्धले भन्नुभयो नि, आनन्द समयलाई बुझ, समयलाई जान है। समय एक सेकेन्ड यताउता भयो भने पनि जीवनको काया पलट हुन्छ। त्यो भनाइ चाहिँ संकेत के गर्नुभएको थियो? आनन्द चार रिद्धि पाद सम्पन्न परिचित व्यक्तिहरू, भावनाबाट युक्त व्यक्तिहरू चाहे भने कल्पभरसम्म पनि रहन सक्छ भनेर चाहिँ तीनचोटि भन्नुभएको भगवान बुद्धले आनन्द भन्देलाई। तर आनन्द भन्देलाई त्यो पापी मारले छोपिरहेको भन्छ के, प्रार्थना गर्न नदिनुको निमित्त पापी मार पनि कस्तरी जाय लाग्यो भने नि त आनन्द भन्देले उहाँलाई प्रार्थना पनि गर्नु भएन, त्यो संकेतलाई बुझ्नु पनि भएन। वैशाली नगर कति रमाइलो, हे आनन्द कति रमणीय छ, यस्तो रमणीय ठाउँ छ भने तपाईँ बस्नुस् न त, एक कल्प भरसम्म यस्तो रमणीय ठाउँमा बस्नुस् न भन्न सक्नु पर्ने हो। तर उहाँलाई चाहिँ त्यो पापी मारले छोपिरहेको भन्ने पनि अटकठाचारहरूले व्याख्या गरिएको छ, उहाँले गर्नु भएन। त मार आए, आनन्द भन्दै भन्दा पनि पछि त आनन्द भन्दैले प्रार्थना गर्नुभयो, त पहिला नै मारले प्रार्थना गर्न आउनु भइसकेको। त्यसैले समय भनेको एकै छिनको मात्रै अन्तर थियो। त्यहाँ आनन्द भन्दैले पहिल्यै प्रार्थना गर्नु भएको भए त्यो पापी मार आएर प्रार्थना गर्दाखेरि पनि केही लाग्दैन थियो। किन त भन्दाखेरि मैले त कल्पभरसम्म रहने वचन दिइसके, हे पापी मार अब तिमी नकराउन नआऊ भन्न पाउँथ्यो। अब कसैले पनि प्रार्थना गरेको त छैन, त पापी मारले प्रार्थना गरिहाले। उहाँले पनि कस्तो, त्यो पापी मारले पनि कस्तो प्रार्थना गरे, भगवान बुद्धकै कुरालाई लिएर प्रार्थना गरे। भगवान बुद्धले भन्नुभएको थियो, जबसम्म भिक्षुहरू, भिक्षुणीहरू, उपासकहरू, उपासिकाहरू बुद्ध शासनमा जबसम्म सक्षम हुँदैन, यो शासनलाई चाहिँ सञ्चालन गर्नको निमित्त योग्य हुँदैन, तबसम्म तथागतले आयु संस्कार छोड्दैन। हे पापी मार तिमीले दुःख गर्नु पर्दैन, बार बार आएर प्रार्थना गर्न आउनु पर्दैन भनेर भन्नुभएको। त त्यति बेलासम्म त बुद्ध शासनमा भिक्षुहरू पनि यथस्थ भइसके,
सक्षम भिक्षुनीहरू पनि उत्पन्न भइसके त्यति बेला, उपासकहरू पनि त्यत्तिकै सक्षम भइसके होइन। मार्गफलमा प्रतिष्ठित भएका उपासक उपासिकाहरू पनि कति भइसकेको त्यहाँ होइन। त मारले त्यही कुरालाई लिएर भगवान बुद्धका सामुने आएर प्रार्थना गर्नु आउनुभयो। त भगवान बुद्धले 3 महिनापछि आयु तथागत महापरिनिर्वाण हुनेछ भनेर आयु संस्कार त्याग गर्नुभयो। कुन दिनमा? आजकै दिनमा। कुन पूर्णिमा? माघ पूर्णिमा। त्यसैले यसलाई सिपुनी भनेर पनि भनिन्छ। त्यतिकै सिपुनी भनेको होइन, नेवारी भाषाबाट सिपुनी भनेको मरण पूर्णिमा भनेको। अब यो पूर्णिमा मरण हुने आयु संस्कार त्याग गर्नुभएको, मरण घोषणा गर्नुभएको भनौँ न, अब मृत्यु घोषणा पूर्णिमा भनेर तपाईहरुले लिनु पर्यो। ल उपासक उपासिका आज धेरै लामो पनि भन्दैन, यो पूर्णिमाको विषयमा मात्रै अलिकति मैले तपाईले पनि यो चाहिँ राम्रोसँग दीर्घ निकाय अन्तर्गत रहेको यो महापरिनिर्वाण सूत्र पढ्नु भयो भने भगवान बुद्धको अन्तिम यात्राको बारेमा सब तपाईलाई थाहा हुनेछ। यसमा प्रष्टै लेखिरहनु देख्नु भएको छ हैन। यो चापाल चैत्यमा भगवान बुद्धको आयु संस्कार त्याग भनेर चाहिँ तपाईले त्यो परिनिर्वाण सूत्रमा त्यो टपिक्स हुन्छ, तपाईहरुले पनि पढ्न सक्नुहुन्छ। यो माघ पूर्णिमाको सिपुनीको बारेमा। ल त उपासक उपासिका आजको लागि यति नै गरौँ है। तपाईहरुलाई चाहिँ यो पूर्णिमाको जानकारी दिएको मात्रै हो। त भगवान बुद्धको जीवन कालमा आजको यो पूर्णिमा साह्रै महत्त्वपूर्ण छ, साह्रै महत्त्व। बुद्ध शास्त्रको लागि पनि साह्रै महत्त्वपूर्ण, मनुष्य देवता र ब्रह्माहरूको लागि पनि साह्रै महत्त्व। किन? भगवान बुद्धले आफ्नो आयु संस्कार त्याग गर्नुभयो। आयु संस्कार त्याग गर्नुभयो। त उहाँले आयु संस्कार त्यागे जस्तै हामीले पनि एक दिन आफ्नो यो जीवन त्याग्नुपर्छ। हेर्नुहोस् उपासक उपासिका, त्यसैले घमण्ड नगर्नुहोस्। आज त मरणानुष्ठि गर्ने दिन, मरणलाई स्मरण गर्ने। म पनि एक दिन मर्नुपर्छ। 2-4 दिन बाँच्नको लागि यो लोभ, यो द्वेष, यो मोह, यो मान, यो अभिमान, घमण्ड, यो ईर्ष्या, उद्दच्च, कुकुच्च, थिन मिल्द के का लागि? तेरो मेरो के को लागि? त म तेरो मेरो भन्दा भन्दै जीवन बितिन्छ, समय त सकिन्छ। तेरो मेरो भन्दा भन्दै जीवन बितिगो हैन। तपाईको पनि बितिरहेको छ, मेरो पनि बितिरहेको छ, उहाँहरुको पनि बितिरहेको छ। तेरो मेरो भन्दै गर्यो भने त जुन मनुष्य जन्म लिएर गर्नुपर्ने काम हामीले गर्न सक्दैन। तेरो मेरो भनिरहेछम्म हैन। एक दिन मर्नुपर्छ। मर्दाखेरि बाटो खर्च चाहिन्छ, त्यो बाटो खर्च जम्मा गर्न सकिँदैन। के छ र त? तेरो के छ र मेरो के छ र? के पनि छैन यो संसारमा। जन्मिएपछि मरण चाहिँ छ सबैको। त्यसैले उपासक उपासिकाहरू आज सिपुनी माघ पूर्णिमा है, तपाईहरुले पनि आजको पूर्णिमा मरणानुसति मर्नुपर्छ है भनेर सम्झना गरेर जीवन बिताउनुहोस् है। त्याग गर्नुपर्छ भनेर चाहिँ स्मृति मरण धर्मलाई सम्झेर जीवन यापन गर्ने सुरु गरिहाल्नुहोस्। सुरु गरिरहनु भएको छ भने निरन्तरता दिनुहोस्। मरण धर्मलाई स्मरण गरेर जिउने बानी छैन भने आजदेखि बानी बसालिहाल्नुहोस्। भगवान बुद्ध जस्तो व्यक्ति पनि यो संसारमा जन्मिसकेपछि मर्नुपर्छ भने तपाई चाहिँ कुन चाहिँ फलामको मान्छे हो र? फलामै भयो भने त खिएर जान्छ भने अब तपाई हाम्रो चाहिँ रगत र मासुको, यो हाड र मासुको यो शरीर त कहिले हो ठेगानी छैन। ल त उपासक उपासिकाहरू, आजको यो सिपुनीको उपलक्ष्यमा सानो धर्म देशना मैले यही टुङ्ग्याएँ। ढिलाइ भए पनि आज सहेर भए पनि तपाईहरुले चाहिँ सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै साधुवाद। र अन्तमा अब पुण्यानुमन गर्नुपर्ने छ। आज पूर्णिमाको दिन धेरै उपासक उपासिकाहरूले मलाई सम्झेर उहाँले विभिन्न उपलक्ष्यहरूमा चाहिँ उहाँले चाहिँ श्रद्धा दानहरू व्यक्त गर्नुभएको छ। उहाँहरूको नामहरू चाहिँ मैले यहाँ चाहिँ लिन चाहन्छु अनुमोदनको लागि है। उहाँ चाहिँ दिव्या शाक्य उपासिका लेख्नुहुन्छ। वन्दना भन्टे ठौँ विजय बहादुर शाक्य या दिव्य लक्ष्मी शाक्य या माजु
स्वर्गीय बेटी माया साक्य यागो टिठी जोगुली भन्नुभएको छ है। उहाँहरूको निर्वाण कामना गर्दै दान पुण्य गर्दैछु भनेर श्रद्धा दान स्वरूपहरू 1000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यसैले यो पुण्यको अनुभवले उहाँ स्वर्गीय बेटीमाया साक्यको सुगति निर्वाण कामना गर्दै पनि पुण्यानुमन गर्न चाहे है। त्यस्तै गरी यहाँ अर्को पनि उपासिका हुनुहुन्छ भन्टे सादर वन्दना। आज पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान स्वरूप भनेर रु 1000 श्रद्धा दान व्यक्त गर्नु भएको छ। यहाँ चाहिँ सोना साक्य उपासिका पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान भनेर उहाँले हरेक पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान व्यक्त गर्दै आउनु भएको छ। आजको यो पूर्णिमाको उपलक्ष्यमा पनि उहाँले रु 1000 श्रद्धा दान व्यक्त गर्नु भएको छ यी सेवा मार्फत है। सोना साक्य उपासिका सपरिवारलाई यो दान पुण्यको अनुभवले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भनेर पनि आशिका गर्न चाहे, मैत्री प्रसार गर्न चाहे। त्यस्तै गरी हरेक पूर्णिमामा बिहारमा आउनु भई शील ग्रहण गर्ने है, बुद्ध पूजा आदि गरेर आशीर्वाद लिन आउने हाम्रा उपासिकाहरू हुनुहुन्थ्यो। तर अहिले चाहिँ कोरोना भएको कारणले बिहारमा त आउनुहुन्न, तैपनि चाहिँ अनलाइन मार्फत हरेक पूर्णिमामा उहाँहरूले दान गर्दै आउनु भएको छ। घरको बाफल निवासी प्रकाश साक्य, नानी शोभा साक्य, एलिस्ता साक्य, प्रजिता साक्य, सुप्रिम साक्य धर्मदान स्वरूप भनेर आज पूर्णिमाको उपलक्ष्यमा 1050 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ प्रकाश साक्य, नानी शोभा साक्य लगायत सम्पूर्ण परिवारहरूलाई यो पुण्यको अनुभवले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। उहाँहरू पूर्णिमा बिहारमा आउनुहुन्थ्यो। आज अब यो 2टा पूर्णिमा चाहिँ उहाँको छुट्यो, तैपनि उहाँ अनलाइनबाट उहाँले दान गर्दै आउनु भएको छ हैन। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ राधिका महर्जन उपासिका सीता पाइला। उहाँले पनि अब बेला बेखटमा चाहिँ श्रद्धा दान व्यक्त गर्दै आउनु भएको सन्दर्भमा आज सिपुनीको उपलक्ष्यमा पनि उहाँले श्रद्धा दान स्वरूप भनेर धर्म पूजा भनेर रूपांशे श्रद्धा दान व्यक्त गर्नु भएको छ। पूर्णिमाको उपलक्ष्यमा राधिका महर्जन उपासिकालाई पनि यो दान पुण्यको अनुभव धेरै धेरै सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। त्यस्तै गरी यहाँ चाहिँ अरू पनि उपासक उपासिकाहरू पनि हुनुहुन्छ है। एकजना उपासिकाको यहाँ चाहिँ कसको त्यस्तै गरी हिजो उपासिका एकजना हुनुहुन्थ्यो। यहाँ चाहिँ यहाँ कुन चाहिँ यहाँ हाम्रो प्रभा कंसाकार उपासिकाको पनि थियो। उहाँले लेख्नुहुन्छ आज सान्तोना तुलाधरको जन्मदिनको उपलक्ष्यमा भनेर सान्तोना तुलाधर उहाँ चाहिँ दार्जिलिङ भनेर लेख्नु भएको छ। उहाँको जन्मदिनको उपलक्ष्यमा परित्राण भोजन र आशीर्वादको लागि भनेर श्रद्धा दान स्वरूप रु 2000 पनि उहाँले चाहिँ यी सेवा मार्फत उहाँले चाहिँ श्रद्धा दान व्यक्त गर्नु भएको छ। यो पुण्यको अनुभवले आज जन्मदिन पर्नुहुने सान्तोना तुलाधरलाई सुख शान्ति समृद्धि सुस्वास्थ्य निरोगी दीर्घायुको कामना पनि व्यक्त गर्न चाहे र प्रभा कंसाकार उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। र एकजना हाम्रो अशोक राज चित्रकार हुनुहुन्थ्यो, हिजोको हो। उहाँको छोरी शिवानी चित्रकारको अनुरोध रे मेरो दिदी पल्पसा चित्रकारको छोरी नोयोसा चित्रकारको आज जन्मदिन 4 वर्ष भनेर भन्नुभएको छ। उहाँले छोरी
नयो साको आयु आरोग्यको आशिष दिनुहोला, त्रिरत्नको अनुभावले भनेर चाहिँ लेख्नु भएको छ। भन्तेज्यूलाई परित्राण पाठ गरिदिनु हुन अनुरोध गर्दै मेरो हर्ष दान यानि कि श्रद्धा दान भनेर उहाँले बैंक मार्फत पनि 550 श्रद्धा दान व्यक्त गर्नुभएको छ। शिवानी चित्रकार असन्तलाछी भनेर लेख्नुहुन्छ है। यो चाहिँ हिजोको उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। त्यस्तै गरी है यहाँ चाहिँ अरू पनि छ कि भनेर यहाँ खोज्दैछु। कतिले चाहिँ पठाउनुहुन्छ, कहाँ कहाँ पुग्छ उपासक उपासिकाहरू है। आज पूर्णिमा भएको हुनाले त उपासक उपासिकाहरू यति नै होलान्। ल त उपासक उपासिकाहरू, आजको हाम्रो देशना पनि अब सकिसकेको छ है। अब पुण्यानुमोदन गर्नुपर्ने पनि बेला भइसकेको छ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्डिक महासदेव भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिता विवंश लगाएर सम्पूर्ण देवता मनुष्य सत्व प्राणीहरू र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि र आज दान प्रदान गर्नुहुने श्रद्धा दान गर्ने सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि धेरै धेरै साधुवाद, सुख शान्ति समृद्धिको कामना गर्न चाहे। र आज शिवपुनीको उपलक्ष्यमा मरण धर्मलाई हामीले स्मरण गर्ने, मरणानुसति भावना अभ्यास गर्ने आजको दिनलाई चाहिँ हामीले सही मानेमा सदुपयोग गर्न सकौं। जीवन जन्मिसकेपछि एक दिन अवश्य मर्नुपर्छ। त्यसैले राम्रा राम्रा काम, कर्तव्यहरू, धर्महरू भर्नुपर्छ भनेर तपाईहरुले सम्झिन सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मंगल। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलं। सबैको दिन मंगलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।